डिस्प्लेसमेन्ट एक्सिस भनेपछि हेन्स द वर्क डन बाई भेरिएबल फोर्स इज एरिया बिलो फोर्स डिस्प्लेसमेन्ट कर्भ एन्ड एबभ डिस्प्लेसमेन्ट एक्सिस। सक्यो क्या, वर्क डन बाई भेरिएबल फोर्स भनेको सक्यो साथीहरू। आज हामी पढ्नेछौँ वर्क डन बाई भेरिएबल फोर्स। यो के हो भनेर छिटो बुझिहाल्नु, एकदमै इजी छ। भेरिएबल भनेको के हो फर्स्ट अफ अल बुझ्नुहोस्। भेरिएबल भनेको के हो, एक प्रकार बुझ्दाखेरि चेन्ज भन्ने टाइपको हो कि होइन। कुनै पनि कुरा चेन्ज हुनसक्छ भने त्यसलाई हामी भेरिएबल भन्छौँ। र भेरिएबलको अपोजिट के हुन्छ, एन्टोनियम के हुन्छ भन्दा कन्सट्यान्ट हुन्छ है। ल अब यसको डेफिनेसनतिर जाउँ। द फोर्सै हो नि त भेरिएबल भने पनि, जेसुकै भने पनि, कन्सट्यान्ट भने पनि फोर्स त फोर्सै हो। हामीले डेफिनेसन लेख्दा जे हो नि हो त्यहीबाट सुरु गर्ने क्या। सो द फोर्स वर्क भएको द वर्क नत्र इनर्जी हो त्यसरी क्या, जे छ त्यही भेरिएबल फोर्स। यहाँ जेसुकै नाम भए पनि हुन त फोर्सै हो नि त। त्यही भएर द फोर्स हुज म्याग्निच्युड अर डिरेक्सन, म्याग्निच्युड अथवा डिरेक्सन अर बोथ चेन्ज विथ टाइम देन द फोर्स इज सेड टु बी भेरिएबल फोर्स। ल म सिम्प्लिफाई गर्छु यसलाई। जुन एउटा फोर्स हो भेरिएबल फोर्स भनेको, जसको चाहिँ म्याग्निच्युड पनि, म्याग्निच्युड भनेर बुझ्नुहुन्छ होला मोडुलस है, मोडुलस पनि, डिरेक्सन भनेको सर्टेन एङ्गल अथवा कुन डिरेक्सनमा कुद्दैछ भन्ने है, अर बोथ चेन्ज विथ टाइम अथवा यो दुइटै भए पनि चेन्ज हुन्छ यदि टाइमसम्म, समयको साथमा चेन्ज हुन्छ भने देन द फोर्स इज सेड टु बी भेरिएबल फोर्स। इजी भइहाल्यो। अब यसको सानो फिगर छ, एकदम इजी छ। यता हामीले फोर्सको कर्भ बनाएका छौँ वाइ एक्सिसतिर, अनि यता एक्स एक्सिसतिर एक्सको कर्भ, एक्स भनेको के डिस्प्लेसमेन्ट, यो त सबैलाई थाहा भएकै कुरा, डिस्प्लेसमेन्ट भन्ने कुरा हामीलाई थाहा भएकै कुरा हो है। ल के बनायौँ भने हामीले एउटा कर्भ लिउँ, सानो एउटा कर्भ लिउँ। कर्भ भनेको यस्तो हो क्या, यस्तोलाई कर्भ भनिन्छ। हामीले कर्भ लिउँ र यहाँ चाहिँ हामीले यसरी जोडिदिउँ, यिनीहरूको एक्सए लेख्यौँ, यसलाई एक्सबी लेख्यौँ, डिस्प्लेसमेन्ट हो यो। अनि एउटा सानो रेक्टेङ्गल लिने क्या यहाँबाट, भन्नाले एकदम यसलाई सानो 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 पिसमा काटेको भनेर सम्झिने क्या। यस्तो लाइन छ भने यसलाई यसो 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 गरेर साना पिसमा काट्ने क्या, धेरै इन्फाइनाइटवटा होइन काट्ने भने यसलाई। मैले त्यहाँ बनाउँदाखेरि ठुलो बनाएको छु, तर यो चाहिँ खासमा सानो हो है। मैले बुझाउनको लागि अलिकति यतिको ठुलै बनाएँ, केही छैन, एक्जाममा यस्तै गर्ने हो। र एक्जामको लागि एकदम इम्पोर्टेन्ट छ है, मैले अघि भन्न बिर्सेछु। ल पिक्युआरएस नाम दिएको केही पनि होइन, एक प्रकारको रेक्टेङ्गलले भयो नि त। इन्फाइनाइट स्मल छ भने त हुन त यस्तो कर्भ हो, तर इन्फाइनाइट स्मल भने त यो रेक्टेङ्गल भयो कि भएन, एक प्रकारको भयो नि त, रेक्टेङ्गल भयो हो। अब यो जोडिदिने केही छैन, यहाँलाई पनि जोडिदिने गर्दा यसलाई एफ मान्ने। यति एफ फोर्स लाग्यो अरे यसलाई डिस्प्लेस गर्न कति, एक्सएदेखि एक्सबीसम्म, अनि यिनीहरूको डिस्टेन्स भेरी भेरी स्मल छ, त्यही भएर डेल्टा एक्स लेखेको छ। ल अब के लेख्ने भने, जे छ फिगर त्यसलाई सिम्प्लिफाई मात्रै गर्ने, केही होइन। गिभन के लेख्ने भने चिन्ता गर्ने नि होइन। कन्सिडर, लेट लेख्दा पनि हुन्छ। कन्सिडर रेक्टेङ्गुलर स्ट्रिप पिक्युआरएस। स्ट्रिप भनेको यस्तै नि हो, स्ट्रिप भनेको सानो टुक्रा भने जस्तो हो क्या। स्ट्रिप पिक्युआरएस नाम जे दिँदा पनि हुन्छ, एबिसिडी लेख्दा पनि हुन्छ। वेयर पिक्यु इक्वल टु डेल्टा एक्स, पिक्यु इक्वल टु डेल्टा एक्स एन्ड पिएस इक्वल टु एफ, यहाँ एफ लेखा छ। अनि नाउ एरिया अफ रेक्टेङ्गल पिक्युआरएस, एरिया अफ रेक्टेङ्गल भनेको के हो, बेस इन्टु हाइट हो कि होइन, हो नि। बेस यहाँ के छ, यहाँ पिक्यु बेस हो। अब पिएस भनेको हाइट हो, पिएस हाइट। अब पिएस हामीले के मान्न छ, एफ मान्न छ। अनि पिक्यु भनेको डेल्टा एक्स, पिएस भनेको एफ भने चाहिँ अगाडि पछाडि मिलाएर लेख्दा भइहाल्छ। अब वर्कडन भनेको के हो, यो केसमा वर्कडन भनेको के हो, एरिया अफ रेक्टेङ्गल पिक्युआरएस भइहाल्यो। अब टोटल वर्कडन चाहिँ के हो त भन्दाखेरि समेसन एफडिएक्स। समेसन भनेको जस्तै यहाँ 5, 6, 1, 9 यस्तो थियो भने यिनीहरू सबैलाई जोड्नुलाई समेसन भन्थ्यो कि भन्दै, समेसन भने यिनीहरू जोड्दा कति आउँछ हो त्यो भ्यालु लेख्ने हो। त्यस्तै अब यिनीहरूमा पनि एफ डेल्टा एक्स आयो, अनि त्यसलाई समेसन भनेर चाहिँ टोटल गर्यो यसले। तर फर इन्फाइनाइट स्मल डिस्प्लेसमेन्ट, यहाँ स्पेलिङ नजाने सिमल लेखेको नभन्नु होला, यो इन्फाइनाइट सिमलै भनिन्छ यसलाई। एकदमै सानोलाई इन्फाइनाइट स्मल डिस्प्लेसमेन्ट भनिन्छ। यो एकदमै स्मल, मैले भनेको थिएँ नि एकदम स्मल लिने, तर मैले चाहिँ बुझाउनको लागि यतिको ठुलै रेक्टेङ्गल दिएको छु, सानो बनाउने हो क्या खासमा, तर एक्जाममा यति नै गर्ने सही है। फर इन्फाइनाइट स्मल डिस्प्लेसमेन्ट डेल्टा एक्स टेन्स टु 0, यो एकदमै नजिक छ भनेपछि यसलाई 0 नि मान्दा हुन्छ क्या। टेन्स टु 0, एक्ज्याक्टली 0 हुँदैन, टेन्स टु 0। द समेसन इज रिप्लेस्ड बाई इन्टिग्रेसन फ्रम एक्सए टु एक्सबी। अब यहाँ एक्सए टु एक्सबी छ नि त, त्यही भएर एक्सए टु एक्सबी लेख्ने। अनि डब्लु इक्वल टु एक्सए टु एक्सबी इन्टिग्रेसन एफएक्स डिएक्स,
एफएक्स डिएक्स ल हेन्स अब कन्क्लुजन लेख्न सकिसक्यो क्या वर्क डन बाई भेरिएबल फोर्स इज एरिया बिलो फोर्स डिस्प्लेसमेन्ट कर्भ एरिया बिलो यो कर्भ हो कि होइन एरिया बिलो फोर्स डिस्प्लेसमेन्ट कर्भ यस्तो भनेको कर्भ भनेको छ है मैले यस्तो भनेको कर्भ एन्ड एबभ डिस्प्लेसमेन्ट एक्सिस यो एक्सिस के भनेको थिएँ मैले यो डिस्प्लेसमेन्ट भनेको थिएँ एक्स डिस्प्लेसमेन्ट एक्सिस भनेपछि हेन्स द वर्क डन बाई भेरिएबल फोर्स इज एरिया बिलो फोर्स डिस्प्लेसमेन्ट कर्भ एन्ड एबभ डिस्प्लेसमेन्ट एक्सिस सक्यो क्या वर्क डन बाई भेरिएबल फोर्स भनेको सक्यो